मसँग चाहिँ आज FZS B2 र यसको साउन्ड चाहिँ सुनौँ। त्यसपछि के को साउन्ड हो र कसरी पत्ता लगाउने त्यो कुरा नि बताउँला। यो साउन्ड भनेको टाइमिङ चेनको साउन्ड हो। यदि टाइमिङ चेन लुज भयो भने यस्तो साउन्ड सुनिन्छ र यो एकदम डेन्जर साउन्ड हो। यदि टाइमिङ चेन लुज भयो भने टाइमिङ आउट हुन सक्ने सम्भावना हुन्छ र टाइमिङ आउट भयो भने बेल भाङ्गिने र पछि गाडी स्टार्ट नहुने तथा हाफ इन्जिनसम्मको काम गराउनु पर्ने हुनसक्छ। त्यही भएर यस्तो साउन्ड यदि आएको छ भने बेलैमा सचेत हुनुपर्छ र के को समस्या हो, खासमा टाइमिङ चेनको हो कि यो छेउको देखिरहनु भएको छ, यसलाई भनिन्छ टाइमिङ चेन एडजस्टर वा टेन्सनर पनि भनिन्छ। टेन्सनरमा हुने एउटा पुस रड हुन्छ जसले टाइमिङ चेनलाई पुस गरेर राखेको हुन्छ। यदि पुस रड बिग्रियो भने त्यसको कारणले पनि यस्तो साउन्ड सुनिन्छ। यदि टाइमिङ चेनको यसरी नोइज आयो भने सर्वप्रथम हामीले एडजस्टर चेक गर्नुपर्ने हुन्छ। यदि एडजस्टरको कारणले यस्तो साउन्ड आएको हो भने एडजस्टर चेन्ज गर्नु पर्यो। यदि एडजस्टर ठिक छ भने टाइमिङ चेन चेन्ज गर्नुपर्ने हुन्छ। यदि यस्तो टाइमिङ चेनको नोइज आएको छ भने सर्वप्रथम नआतिकन यो टेन्सनरलाई हामीले चेक गर्नुपर्ने हुन्छ र यो टेन्सनरलाई कसरी चेक गर्ने म तपाईँलाई देखाउन चाहन्छु। सर्वप्रथम यस्तो माइनसवाला सानो स्क्रुड्राइभर लिने र यो स्क्रुड्राइभर लिइसकेपछि मैले इक्जाम्पलको लागि तपाईँलाई देखाउन चाहेँ। यसलाई भनिन्छ एडजस्टर वा टेन्सनर। यो टेन्सनरको पछाडिपट्टि एउटा रबर हुन्छ, कुनैमा स्क्रु हुन्छ तर यसमा चाहिँ रबर हुन्छ FZ B2 मा। र यो रबर पहिला जिग्नु पर्यो र जिकिसकेपछि यसको पछाडिको होल मैले देखाउन चाहेँ। यहाँभित्र पनि एउटा माइनस बोल्ट हुन्छ र यो बोल्टमा चाहिँ स्प्रिङ बेरिएको हुन्छ र यो बोल्टलाई नै एन्टी क्लकवाइज घुमाएर अनि चेक गर्नुपर्ने हुन्छ स्क्रुड्राइभरको मद्दतले। यो चाहिँ प्र्याक्टिकली देख्नुभयो होला। टेन्सनरमा स्क्रुड्राइभर हालेर घुमाउँदाखेरि स्क्रुड्राइभर नै पुरा भाइब्रेट भइरहेको थियो तर टाइमिङ चेनको नोइज चाहिँ कम भएन। त्यही भएर यस्तो छ भने सिधा यो एडजस्टर हामीले बाहिर निकाल्नुपर्ने हुन्छ र यसलाई बाहिर निकालौँ। र मैले यहाँ देखाउन चाहेँ यो चाहिँ यसको पुस रड हो। यो रडले चाहिँ केमचेनलाई भित्र पेलेर राखेको हुन्छ, अर्थात् कि यो रडले चाहिँ केमचेनलाई भित्र पुस गर्ने गर्छ। तर यदि यो आफै अड्केर बस्यो भने यसले केमचेनलाई पेल्न सक्दैन। मैले यहाँ देखाउन चाहेँ, यसलाई मैले खोलेँ र यो अलिकति बाहिर निस्क्यो। यसलाई मैले फेरि भित्र घुमाएर भित्र लग्यो भने यो भित्रको भित्रै बस्छ र यस्तो भयो भने केमचेन लुज हुन्छ र केमचेनको आवाज चाहिँ आउने गर्दछ। र मसँग अर्को छ टेन्सनर। यहाँ मैले कम्पेयर गरेर देखाउन चाहेँ। यसको यो देख्न सक्नुहुन्छ पुस रड कति बाहिर छ र कति लामो छ, लगभग यो 1.5 इन्ची जति लामो होला। तर यसमा भएको पुरानो चाहिँ यो अड्केर पनि बसेको छ र लगभग हाफ इन्ची मात्रै बाहिर छ, जसको कारणले यो टेन्सनरले केमचेनलाई पेल्न सकेन र फलस्वरूप टाइमिङ चेनको आवाज आएको। अब यो टेन्सनरले कसरी काम गर्छ मैले तपाईँलाई देखाउन चाहेँ। मैले यसलाई क्लकवाइज घुमायो भने यो भित्र जान्छ, यो भित्र पस्छ र फेरि यसलाई छोड्यो भने पुनः यो यथास्थानमा बाहिर निस्केर बस्छ, जसको कारणले यसले केमचेनलाई पेल्न सक्छ र केमचेनको नोइज चाहिँ सुनिन्न। त्यही भएर यो पुरानो मैले चेन्ज गरेँ र यसमा अर्को मसँग भएको यो हुन त पुरानै छ, यसलाई हालेर हेरौँ, त्यहाँपछि यसको साउन्ड तपाईँलाई सुनाउँला।